अहिले हाम्रो भनेको जुलाई महिना हो। मान्छेले कतारमा 1600 भन्छन्, 2600 भन्छन्। हेर्नुहोस् यहाँनिर, हेर्नुहोस् यहीँ यसरी हामीले पैसा कमाएको छौँ। ल हेर्नुहोस् यो हाम्रो शरीरबाट बगेको पसिना हो। अब हामीले यसलाई यसरी फेरि सुकाउने। अब हेर्नुहोस् सर्ट हेर्नुहोस्, घरमा बुढीहरूले पैसा पठाएन भनेर रिसाउँछन्, कतिजनाले घर फर्केन भनेर रिसाउँछन्। यहाँ हाम्रो आफ्नै वेदना छ, आफ्नै दुःख छ, हाम्रो आफ्नै समस्या छ। ल हेर्नुहोस्, विदेश भन्छन्, बुढोले पैसा पठाएन भन्छन्, 2 महिना बुढोले पैसा पठाएन भने बुढीले बुढो छोडेर हिँड्छन्। अलि कमाउनेसँग हिँड्छन्, अलि राम्रैसँग हिँड्छन्, तर बुढोको दुःख यहाँ हेर्नुहोस्। हेर्नुभयो, यसरी पानी चल्छ हाम्रो सर्टबाट। हामीले यसरी पैसा कमाएको छौँ विदेशमा बसेर। अब बस्नुहोस्, एकैछिन बस्नुहोस्, म तपाईँलाई देखाउँछु। बुढोले विदेशबाट पैसा पठाएन भनेर बुढीहरूले छोडेर हिँड्छन् नि, होइन? ल हेर्नुहोस् यहाँ, यो विदेशी देख्नुभयो, यो कतार, यो साउदी देख्नुभयो। यसरी हामीले गाडी चलाएको छौँ। अब हेर्नुहोस् यहीँ, म पनि एउटा नेपाली नै हो, तपाईँहरूकै दाजुभाइ हो, तपाईँहरूकै भाइ बिना हो, म पनि कसैको छोरा हुँ। ल हेर्नुहोस् अब यहाँ विदेशको दुःख। अब यसलाई यस्तो गर्नुपर्छ, यसरी फेरि हेर्नुहोस् है यहाँ। अबको 15 मिनट पछाडि फेरि यति नै पानी निक्लिन्छ यो शरीरबाट, अनि फेरि यसरी लाउनुपर्छ, अनि यसरी गाडी कुदाउनुपर्छ। बुढाले पैसा पठाएन भन्छन्, बुढीहरू पहिला हिँड्छन्। यसरी दुःख गरेर हामीले कमाएको छौँ विदेशमा। मेरो बुढो कतारमा छ, मेरो बुढो साउदीमा छ, मेरो बुढो दुबईमा छ भनेर धक्कु लडाएर बुढीहरू भनेर चुरोट खाएर पैसा उडाएर हिँड्छन्। तर यो पसिना हामीले कसको लागि बगाएको? हाम्रै छोराछोरी, हाम्रै परिवार, हाम्रै आफन्तको लागि, हाम्रै बाबुआमाको लागि। अरूको बुढीभन्दा हाम्रो कुनै पनि कमी नहोस् भनेर हामीले दुःख गरेर हिँडेको। हामीलाई कुनै रहर छैन, एक्लो दिन राख्ने टेबलमा पनि पाल्दैन थियौँ। कसैको बुढीभन्दा कमी बनाएर नहिँडौँ भनेर हामीले यसरी विदेश हिँड्नु परेको। तर यो पसिनाको मर्म कसले बुझ्छ? कसैले बुझ्छन्? 1 महिना छोराले पैसा पठाएन बाबुआमा रिसाउने, 1 महिना बुढोले पैसा पठाएन बच्चाको फी तिर्न पाइन भनेर बुढीले छोराछोरी माइतमा छोडेर विदेश हिँडिने, अर्कोसँग हिँडिने, यस्ता क्रमहरू नेपालमा धेरै भएका छन्। त्यही भएर सबैलाई म हाम्रो नेपालमा बस्नेहरू जतिलाई सबैलाई म के भन्छु, यो पसिना सम्झिदिनुहोस्, त्यसको दुःख बुझिदिनुहोस्। कसैको साल राम्रो हुँदैन, छुट्टी दिँदैन, कसैलाई के हुन्छ, कसैलाई पैसा दिँदैन। हामी विदेशीको पीडा भनेको विदेशीलाई नै थाहा छ। हामीले कति दुःख गरेका छौँ, यतापट्टि बढ्दै। ल हेर्नुहोस् यो रोड, म त एउटा ड्राइभर हो, गाडी लिएर हिँड्ने हो। अझ यो रोडमा काम गर्नेहरू कति दुःख हुन्छ भन्ने कुरो मैले देखेको छु। त्यही भएर कृपया कसैले पनि हाम्रो मर्म बुझेर हामीलाई लाजमा हाल्दिनु होला। हाम्रो घर परिवारले हामीलाई माया नमारिदिनु होला। बुढोले पैसा पठाएन भनेर अर्कोसँग नहिँडिदिनु होला। हामी परदेशीको दुःख बुझिदिनु, आफ्नो घर गरेर राम्ररी खानु। हाम्रा बाबुआमाले पनि छोराले पैसा पठाएन भनेर गुनासो नगर्नु। विदेश हो भनेको बेला पैसा पाइँदैन, सालको लात खाएर हिँड्नुपर्छ। हामीले मोटरमा यसरी गाडी लिएर बेलुका बोकेर हिँड्नुपर्छ। बिहानदेखि गाडी लिएर हिँडेको हेर्नुहोस्, अहिलेसम्म खाना पाएको छैन। खाना बोकेर हिँड्नु अमिलो भएर खाना सक्दैन, कागती जस्तो हुन्छ। खाली पेटमा पानी खाएर गाडी कुदाउनु परेको छ। ल हेर्नुहोस् यहीँ, मेरो 3टा लुगा छ, एउटा लगाएको छु। अब यसलाई सुकाएँ, अब यो सुकेपछि यो लगाउँछु, यसलाई खोलेर त्यहाँ सुकाउँछु, त्यस पछाडि फेरि त्यसलाई सुकाउँछु, फेरि यो लगाउँछु। यसरी हामीले विदेशमा काम गर्नु परेको छ। सबैजनाले हाम्रो दुःखलाई बुझिदिनुहोस्, मर्मलाई बुझिदिनुहोस्। घर त हामीलाई पनि अर्काको ठाउँमा आएर मरि काम गरेर, खाइ नखाइ गरेर, आफ्नो पसिना बगाएर बस्न हामीलाई पनि रहर छैन। आफ्नो आमा बाउ, आफ्नो छोराछोरी, आफ्नो आफन्तसँग बस्न हामीलाई धेरै रहर छ। तर के गर्नु, हाम्रो यो बाध्यता हो। जेलमा बस्नु र विदेशमा बस्नुको फरक केही पनि छैन, उत्तिकै हो, पीडा उत्तिकै हो। भनेको बेला जेलबाट निस्किन पाइँदैन र विदेशबाट भनेको बेला आउन पाइँदैन। हाम्रो मर्म हामीसँग छ।
राख्नु न आयो अब पनि भट्याउनु अब यी मसँग काम गर्ने बुढा हुन् यिनको पनि त्यस्तै हो उहाँ हेर्नुहोस् लगाएको लुगा सबै भिजेको छ हामी परदेशी जति पनि हामी विदेशमा परदेशीहरू छौँ सबैको हाम्रोको व्यथा एउटै हो वेदना एउटै हो दुःख एउटै हो यसरी निधारबाट पुसेको पसिना तलतिरपट्टि गएर तर चुन्छ हेर्नुहोस् भुइँमा गएर हामीले कति दुःख गरेका छौँ यस्तो मरुभूमि ठाउँमा बसेर हामीलाई चाहिँ रहर छ त यस्तो ठाउँमा बसेर काम गर्नलाई हामीलाई चाहिँ रहर छैन आफ्नो परिवारसँग बस्नलाई ल हेर्नुहोस् यहाँ जति पनि गाडी कुदाएर बाटोमा हिँड्ने छन् यी सब परदेशी हुन् यहाँका मान्छेहरू होइनन् हामीले कति दुःख